your jacket. Your jacket. Rati ko 12 bajyo hami chai aile ni kaam mai chham. Oi oi sun. Amma ma estari chhirna parya tero bag atkeko. La chhir. Tero ke club chal raha purai bhitra club ai chha bahira yaha jhilimili garna chha esto view chha haina night view dakka ghumna jasto night spend garnu jasto. साथी तो हम टेन्ट हालां चाहिए सको ये एटा टेन्ट तो एटा लग 300 अर्डर आसपास भैस अज आज मैं बना को रोल हो इट्स अ ब्रेक टाइम तो मुस्तांग घूम जान लास्ट तो कपड़ा बोगे क्या आज तो यह हम सेटअप हो यह हिजो केटा बना आईस रहे अब तीन दिन लाई गायब हमी सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नया ब्लगमा है हजुरजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू डे न्यू ब्लग अनि थम्बनेल टाइटल सबै त्यही होला काम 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 कतै न कतै काममा अलिअलि जुडेपछि आउँछ अनि त्यही हो आज पनि न्यू डे न्यू ब्लग अनि आज पनि हामी जाँदै छम लन्डन बाहिर त्यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामी सेन्ट्रल लन्डनमै एउटा ठाउँमा इभेन्ट थियो त्यो हेर्नु भयो होला तपाईले त्यसपछि आज हामी जाँदैछौँ आउटसाइड लन्डन ए लन्डन होइन लन्डन अनि कुन ठाउँ जाँदैछौँ भन्दाखेरि हामी केन्ट भन्ने ठाउँ जाँदैछौँ केन्ट फेरि त्यो आइपिएलमा केन्ट देता आए सबसे शुद्ध पानीवाला केन्ट चाहिँ होइन हाम्रो चाहिँ यहाँ ठाउँ छ लन्डनभन्दा अलि बाहिर कति टाइम लाग्छ थाहा छैन त्यही दुई तिन घन्टा लाग्ला होइन दुई घन्टा यो गएर आइसक्यो त केन्ट पनि गयो हो ए यही इभेन्टमा जानुलाई हो ब्ल्याक डियर भन्ने होइन यसले त इन्ट्रान्स पनि पाइसक्यो मैले चाहिँ पाएको छैन मेरो आज आउँछ होला बिहान गइसकेपछि अनि दुई घन्टा लाग्छ अनि तँ त उता त्यो प्यालेसमा गयो भने होइन यता डियरमा नि गयो ए केन्ट गएर दुई ठाउँमा छ तर हामी चाहिँ केन्टतिर जान लागेको हो अनि सिधै पहिला हामी यहाँ हाम्रो साउको गाडीनिर भन्नाले हाम्रो साउजीको घर जान लागेको त्यहाँ गएर उहाँले हामीलाई पिकअप गरेर त्यसपछि केन्ट लिएर जाने हो अहिले बिहानको 6:15 हुन लाग्यो 6 बजीदेखि 6:15 आइपुग्नु भन्नुभएको थियो अरे त्यही भएर हामी जाँदैछौँ त्यही अब तिन दिनलाई फेरि नि गायो हामी त्यही भएर झोला चाहिँ सोचेले नि दरो बोकेको छ मैले नि बोकेको छु अस्ति अलिक चिसो भयो अलिकति टेन्टमा चिसो भयो त्यही भएर आज चाहिँ अलिक बडी कपडा बोकेको छ भनौँ न ज्याकेट नि त्यो मैले मोटोवाला बोकेको छु प्लस के भन्छ अरू यो पन्जा सन्जा यताउता अनि तल पनि अलि इयरभित्र नजाने टाइपको मैले त्यो मुस्ताङै घुम्न जान लास्ट त कपडा बोकेको छु कि आज त त्यही भएर खासै चिसो नहोला अनि हेर म आजको दिन कस्तो हुन्छ नयाँ ठाउँ हो नयाँ काम त उयो लगभग लगभग ठाउँ चाहिँ नयाँ हो अनि इभेन्ट कस्तो हुन्छ मेन हाम्रो भिडियोमा नयाँ भनेको इभेन्ट के हो र ठाउँ कहाँ हो त्यही हो रमाइलो भनेको अब चाहिँ नर्थ ओल्ड पार्कतिर जाँदैछौँ ए पार्क होइन नर्थ ओल्ड स्टेसनतिर जाँदैछौँ सो आजलाई हेर्दै गर्नुहोस् भिडियो लास्टसम्म हेर्नु होला भिडियो लामो छोडो कस्तो हुन्छ दुईवटा त बनाउँदिनँ मैले एउटै बनाउँछु आज दिनभरिको बेलुकासम्म सो लेट्स सी जाने चाहिँ यो इभेन्टमा हो बवाल इभेन्ट रहेछ यो ब्ल्याक के ब्ल्याक डियर भन्ने यो जाने हामी चाहिँ केन्ट एरियामा छ मैले ट्याक्क भ्यानहरू राख्ने गाडीको सिस्टमदेखि लिएर यता ऊ चाहिँ धेरै धेरै राम्रो थियो बवाल छ अगाडि हेर ल साथीहरू हामी आइसक्यौँ यो चाहिँ इभेन्टको ठाउँ हो यहाँ स्टेज छ एउटा अनि यहाँ चाहिँ एउटा स्टेजभित्र यो पानी नपर्नेवाला यो चाहिँ हाम्रो सेटअप हो यो चाहिँ हिजो केटाहरूले बनाएर आइसकेको रहेछ यो अहिले हामी बाहिर निकालेर यताउता मिलाउँदैछौँ अनि त्यही हो सेटअप चाहिँ पहिल्यै मिलिसकेको रहेछ हाम्रो साउनी गयो कति बजीदेखि सुरु हो है 11 हामी चाहिँ 9 बजेतिर आयौँ क्या अरे 9:10 कति बज्यो अझै छ टाइम अब एउटा भ्यान आउँदैछ त्यसपछि सामानहरू मिलाउने अनि फुडहरू यताउताको मिलाउने भनेर अब को पछाडि कटिङ कोही कता के कोही कता कोही सर कोही पुस्ने यताउता जो सेटअप दामी हाम्रो दामी छ सेटअप यो चाहिँ कस्तो दामी देखिरहेको छ सामानहरू पनि टन्नै छ यो चाहिँ अलि स्पेसल हो जस्तो लाग्यो अरूभन्दा अनि घाम लाग्ने घरि पानी पर्ने भइरहेछ दिनभरि पानी देखाइरहेछ लेट्स सी हेरौँ बिचमा म खिच्छु क्या अरे होइन अब काम गर्दै गर्दा त के खिच्नु गाली नि खाइन्छ अलिकति डिसिप्लिन भन्ने चिज नि हुन्छ होइन सो दामी छ यही यो सेटअप बाँकी भनेको एकछिनमा भेटौँला ठाउँ बबाल छ
मैले सकेको खिच्दै खिच्दै जान्छु फर्किँदा पनि, अनि वरिपरि पनि कतै निस्क्यो भने खिचौँला, नभए इभेन्टमा हेरौँ के हुँदो रहेछ रमाइलो। साथीहरू दिउँसो कति बजे खै थाहा भएन, यो चाहिँ मैले बनाएको रोल हो, इट्स अ ब्रेक टाइम। अनि उता रेड बुल छ, यो रस यस्तै छ, काटकुट्यो मैले गरे हो, अहिले चाहिँ भित्र छु म, यो काट्ने तताउने दिने काममा छु, अब खानला हो, खाएर फेरि कामतिर लाग्नुपर्छ। बाहिर सो सोतिर यसो अहिले 10 मिनटको ब्रेक पायो भनेपछि चाहिँ यसो नै उहाँ सो देखान होइन, तँ जब ब्रेक ओ गान्धी ब्रेक देता है 10 मिनट तँ जाउँगा न उहाँ। ओए ओए सुन, उसको मत बताना, मैं ऐसा जब काम नहीं होता ना उस टाइम ही करता हूँ, जब खाता हूँ फिर मुझे 10 मिनट ब्रेक देता है, ठीक है? वो देता है, पूछ ले तू, खाने खाने का होता है। नहीं नहीं तू पूछ ले, तुझे पता नहीं है, पहले भन्दियो नि ल्याङ हुन्छ, अब म खान्छु, काम देर लाग्नु छ। ल हामी चाहिँ क्याम्पिङ साइड आएको, पुरै यो टेन्टै टेन्ट छ, हामी चाहिँ आज राति सुत्ने नै यहीँ, अब टेन्ट लगाएर हो, टेन्ट यहाँ छ सामान, अब ऊ त्यहाँ ठाउँ खोज्न गएको छ, त्यो पुरै क्याम्पिङ साइड रहेछ कि, रमाइलो, धेरै मान्छेहरू क्याम्पिङ गर्न आउँदो रहेछ, हामी चाहिँ अब सुत्नै पऱ्यो। अगाडि पार्किङ म्यानेज भएन, म अगाडि स्टेजतिर पनि जान्छु, खाइयो काम गर्दै थियो, अनि यो बेलुकाको लागि व्यवस्था गर्न आएको, यस्तो दामी क्लाइमेट चाहिँ केन्ट, अनि यो समुद्रको साइड साइडतिर केन्टतिर भवाल छ भन्थ्यो, तर यो त्यस्तो समुद्र साइडको एरिया चाहिँ होइन, अलि बिचबिचतिर रहेछ, तर भवाल छ यता, हो हामीले उ गरेर आएको, मौसमले पनि साथ दियो, बिहानसम्म पानी पर्ला जस्तो चाहिँ यस्तो दामी देखिरह, ल अब त्यसले ठाउँ खोज्छ ल साथी, र हाम्रो टेन्ट हालेर चाहिँ सक्यो, यो एउटा टेन्ट, त्यो एउटा टेन्ट, दुईवटा टेन्ट छ हाम्रो, बेलुकाको लागि व्यवस्था अब 3 दिन यतै हो नि त। सो ए देख हाम्रा मोटु मस्त चिल मे, हाम्रो पास टाइम है थोडा सा रेस्ट गरेर आऊँ, त्यही भएर अब एकछिनमा जाने, एक घन्टामा टेन्ट सेन्ट लगाएर आइज भनेको थियो, दुइटा लगाइसक्यौँ, अब यहाँबाट ब्यान्ड बना कब जाएँगे, ब्यान्ड बनाने जाएँगे या सिधा हात के हो ब्यान्ड इन्ट्रीवाला ठिक है, अब सिधै जाने हो अनि काम गर्नुपर्छ, यसो 5-7 मिनट सुतेर जाऊँ भन्ने कुरो यस्तै, अब त्यहाँ जाऊँ लेट्सी भयो भने 10 मिनट अहिले गान्धीसँग मागेँ त्यहाँ, यो जस वान अफ दि राम्रो इभेन्ट रहेछ के, अहिलेसम्म गरेको मध्येमा बिगेस्ट इभेन्ट रहेछ यो चाहिँ, त्यो चाहिँ दामी लाग्यो मलाई, स्क्रिनहरू यताउता स्पेस अनि अलिकति म्यानेज हाइजिनिक कुराहरू, त्यो कुराहरू एकदम, त्यो चेक गर्न आउने होइन, त्यो अनि फायरको बारेमा नि यताउता सोध्न आउने, सेक्रेटरीहरू एकदम टाइट, त्यो चाहिँ भवाल लाग्यो। क्याब लाउनु थालेदेखि धेरैचोटि यस्तो यस्तो भइरहेको, मेरो जिन्दगी नलाएको क्याब, अब काम गर्ने बेलामा लाउनै पर्छ होइन, ठिक छ, यो चाहिँ मान्छेहरू चिल हान्न आएको, हामी चाहिँ कामले गर्दाखेरि सुत्न आएको, त्यति फरक हो, अब एकछिनमा भेट्छ है त। ल साथीहरू बेलुका बेलुका भयो, कति बज्यो थाहा छैन होइन, 5-6 कति बज्यो, लो आज जस्तो भिड कहिले पनि थिएन, म काम गरेँ सुरु गरेँदेखि लास्टै म देखको देखिछु हो, यताउता अर्डर आएको आइछ, त्यो उता कन्सर्टतिर नै हेर्न पाएको छैन कसम भने, त्यति बिजी छु, लगभग 300 अर्डर आसपास भइसकेको छ, अझै आउँदैछन्, अझै मान्छे बसिरहन्, अझ झन् मिल खाने बेला भएको छैन, अलि हाम्रो हेभीवाला हो नि त, रोल बटर राइस यताउता त्यस्तो टाइपको यस्तै छ, लो तानिँदैछ, एकछिन यसो सु हान्न आएको, टाउको चिलायो, त्यो क्याप्रो लाउँदा माहौल यस्तो छ, बिहानसम्म पानी पर्ला जस्तो थियो, अहिले चाहिँ बब्बालै भइरहेछ, ल उता हेर्दैछ म राखेँ। साथीहरू रातिको 11 बज्यो, मेला चाहिँ सक्यो, मेला भन्ने के भन्ने, ऊ त्यहाँ अगाडि स्टेज थियो, अगाडिको लाइट बलिरहेछ, मान्छेहरू पुरै चिल्न खान्, म चाहिँ यहाँ मेरो काम छोडी छोडी आइरहेको छु, यो हाम्रो टेन्ट हो होइन, यसो अलिकति क्लिप देखाऊँ भनेर पुरै मान्छे भर फर्किरहन्, एन्ड रमाइलो छ, हाम्रो हालत चाहिँ यस्तो छ, अब भाँडासाँडा हान्दैछौँ, भाँडा सकेर प्याक गरेर अनि टेन्ट जहाँ छ त्यहाँ जाने हो, यसो अगाडिसम्म गएर स्टेजसम्म गरौँला भनेको, लास्टै नि व्यापार चाहिँ बब्बाले भएको, अनि भिड चाहिँ त्यस्तै नै थियो क्या, त्यही भएर अब क्यामेरा भिडै छ, पछाडि काम गर्दैछौँ, भिड गएको देखेर चाहिँ हल्का क्लिप लिम भनेर मात्र आएको, सो एकछिनमा भेट्छु म। साथीहरू रातिको 12 बज्यो, हामी चाहिँ अहिले नि काममै छौँ, काम भन्दा नि सकिसक्यो, लगभग क्लिनिङहरू थियो, यो स्टेजहरू यताउता तपाईँलाई देख्नै पाइएन है, त्यहाँबाट देखिन्छ कि, लेट्स सी, ऊ त्यहाँ स्टेज थियो, पुरै लाइटिङहरू दिइरहेछ, अनि 2-3 दिन अझै हुन्छ, यो स्टेज हो, यतातिर झिलिमिली छ, यस्तो छ, सबैजनाको क्लिनिङ यताउता भ्याएर जान लगाइसक्यौँ, अब हामी पनि सुत्न जाने, एकदम ठुलो पानी परेको थियो, पानी भर्खर रोक्यो, सरी
सुखसेन भाई आगे कहाँ से आयो साले डालने वाला हूँ क्या बोल रहा है। अब हामी टेन्ट तिर जाने हो पानी लोत परे भनेपछि टेन्ट अब मुनि त्यस्तो फर्म पनि अस्तिको जस्तै छ हावा भर्ने केही पनि छैन हामीसँग एउटा पाल परेको छ सो के गर्ने यो चाहिँ हाम्रो फ्रिजर हो हाम्रो टेन्ट पछाडि छ पानी परेर सब सामान भित्र सार्यो अहिले पानी रोकेको छ आज राति दुई बजीसम्म पानी देखाइरह अब लेट्स सी कसरी बसिन्छ मैले चाहिँ टन्न ज्याकेट लाएको छु भित्र भुवालाई पनि लाएँ यो लाएँ यसको बाहिर आउँछ मेरो त्यो चौरे भ्लगवाला मोटो ज्याकेट छ म उता ट्राभलिङ गर्दाखेरि लाउने तल चाहिँ हावा नछिर्नेवाला ट्र्याक पनि छ त्यो ट्रेकिङ ट्र्याक त्यो फुल सेटअपमा आएको छु त्यो यत्तिकै ढल्यो भने पनि एउटा ब्ल्याङ्केटले मलाई पुग्छ ब्ल्याङ्केट पनि ल्याएको छु सो माहौल चाहिँ बवाल छ कतै गीत बजिरह यस्तो भ्यू छ होइन नाइट भ्यू टक्क घुम्न जस्तो नाइट स्पेन्ड गर्ने जस्तै थोडा है भाइ आ गया सरी ठिक है अभी के लिए रखते है हामी चाहिँ जान लाग्यो यिनीहरूको यहाँ क्लब चल रहा पुरै भित्र क्लबै छ बाहिर यहाँ झिलिमिली गरेर बस्दैछन् यस रमाइलो छ माहौल यत्तिको माहौलमा काम गर्नुपर्छ सब दारू खाएर झ्याप्छन् हाम्रो क्याम्पिङ साइड त यतापट्टि थियो अघि बोल्न दिएन सोल्टीले भन्नाले अब रिसाइ त हाल्छ तर सकिसकेको थियो काम अब हामी यहाँबाट जाने क्याम्पिङ साइडमा बस्ने त्यसपछि अनि लेट्स सी आजको रात कसरी गर्छ लुगा त ल्याइएको छ पानी परेर दुःख दिने हो कि भन्ने डर हो चल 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 ये सब ट्रेकर्स है घूमने आए यही हो क्या हो के धेरै नै नगर न हो खुला हो तर यिनीहरू है यस्तो हुन त पानीको लागि सेफ्टी त होला हाम्रै मात्रै होला अलि ओछ्यान सोच्यान प्रोपर नभएको खुला छ यिनीहरूले त साले किचन टेन्टभित्रै या ऊ त्यो उड्ने सुन्ने के ल्याएर खान् लाइट पनि पानीले धोस्तै भए पानी आगे भाइ क्याम्पिङ साइड चाहिँ आइयो यो हाम्रो एउटा यो त्यो दिउँसो लगाएको है मान्छे सब सुतिसके यस्तो झिलिमिली बनाएको छन् आफ्नो आफ्नो टेन्ट यहाँ यस्तो बनाएको छन् हाम्रो चाहिँ सुत्नलाई जुगाड हो पानी परेर रह दोत अब पानीले मेन ओछ्यान नबिजाओस् भन्यो नभए झार आउन सिट दे न ओ ले लिया नहीं यहाँ ज्यादा है इसीलिए तो मैं नहीं है चल देखते ये देख हेर त ओछ्यान पो पुग्छ कि नै दारू यार यत्रो यत्रो चेत्दा पनि कि किन भन्नु कि ल्याउनु के हो कि हो ठिक है भाइ आ रे सिट पुरा नै है भाइ जुत्ता बाहिर नराख बिग्रिन्छ आम्मामा यस्तरी छिर्न पर्यो तेरो ब्याग अट्केको ल छिर् चल गान्धी भाइको त चप्पल ल्याए क्या हाम्रा जुत्ता जुत्ता यो मुनि हाल्नु यसको तल यसको तल टेन्टको टेन्टको जल्दी बन्द गर अब मिला कुन यो ठुलो मिलाम पहिला है कति लागेर पाउडर खुट्टामा किन गनाउँदैन गनाउँदो रहेछ गनाउँदैन कतातिर हो जिन्दगी ल तेरो भिडियो चाहिँ सघाउनु पर्छ सुत्न लगाएको हो सेटअप यस्तो न्यानो भएको छ यो ज्याकेट भित्र यो ज्याकेट यो ज्याकेटभित्र काजा यो ज्याकेट त्यसको भित्र टी सर्ट जति छ ज्याकेट अनि ओछ्याउने पनि यो मेरो यो सुशीलको यो फेरि बाहिर यो स्लिपिङ ब्यागको कभर माथि योपालि चाहिँ शीत लाग्ने छैन त्यो छत छ अनि सेटअप चाहिँ योपालि एकदम न्यानो टोपी पनि छ टोपी ल्याएन तैँले अन्त टोपी चाहिँदैन यो छ यसको टोपी छ गर्मी भइरहेको छ सेटअप चाहिँ बबाल छ यता गान्धी भाइ सोचुके अब चाहिँ भिडियो सकाउनुपर्छ ब्याग सिरानी छ अलि फ्ल्याट बनाएको छु ठ्याक्क भएको छ मजाले सुत्ने हो सिधै भोलि भने 8:30 बजी यहाँबाट निस्किने भने अब एडिट गर्छु मेन त भिडियो सकाउनु छ यहाँ आयो भने 4 दिन भिडियो नै हेर्न पनि पाइँदैन बनाउने हो सक्यो एडिट गर्न पाउँदैन अब त्यही भएर ग्याप ग्याप भइरह भिडियोको
यो भिडियो हाल्दा त मैले मसँग कति 5-7 स्टकमा छ, भिडियो हाल्न पाएको छैन खासमा। अब लेट सी कस्तो हुन्छ। अनि काम ठिक भयो यहाँ चाहिँ, होस् इभेन्ट चाहिँ बवाल थियो। खानपिन पनि हाम्रो यो काममा चाहिँ खानपिन जति नै पाउँछ, खायो बस्यो काम गऱ्यो फेरि खायो बस्यो। आज लास्टै भिड थियो मेरो अहिलेसम्मको चाहिँ वान अफ दि के सबभन्दा बढी नै म बिजी भएको दिन हो होइन। यसले चाहिँ सुरुमा एक्सपिरियन्स गरिसकेको थियो, मेरो चाहिँ फर्स्ट र सेकेन्ड पालीमा चाहिँ त्यस्तो बिजी भएन। उता पनि त्यति थिएन, ठिकै, यहाँ चाहिँ 81 लगभग डबल तिरुवलै भएको थियो। तर मजा आइरहेको थियो, इन्जोय गरेर गरिरहेको थियो, यताउता घरि के अर्डर आउँछ, घरि के भइरहेको थियो। अनि रमाइलो भयो। साथीहरू अघि चा के भन्छ स्टोरेज मोबाइलको सकेर फेरि कतिवटा भिडियो डिलिट गरेर भिडियो सकाउन लगाएको। हामी चाहिँ नेपालको म्याच चल्दैछ साउथ अफ्रिकासँग, करणले भर्खर क्याच गरेर 3 विकेट गयो। अब यो भिडियो आउँदासम्म त रिजल्ट थाहा भइसक्छ होला, थाहा छैन जित्छ हार्छ, बट चान्स छ। त्यही हो, राम्रो ब्याटिङ गरेर पनि चान्स छ, पिच गाह्रो छ तर ठिक छ। कस्तो लाग्दैछ तँलाई यसलाई? यस्तै हो, के पो भन्दै थियो अघि बिर्सिसकेँ मैले। भिडियो आजलाई सकाइदिउँ, भोलिको लागि मोबाइलमा स्टोरेज खाली गर्नु छ, त्यो टेन्सन लगाइरहेको। गोप्रो ल्याएको छैन मैले, साइडमा हाम्रो म्यानेजर सुतिरहेछ, सो हल्ला गर्न मिल्दैन। आजलाई यति नै, नेपालको म्याच हेर्छौँ हामी पनि अनि निदाउँछौँ। ज्याकेटहरू एकदम मजाको, आज चिसो भन्ने चाहिँ भएको छैन मलाई यति पनि। अस्ति चाहिँ अलिक टेन्सन भएको थियो, ओढ्नलाई पनि छ, ओछ्याउनलाई पनि छ, ज्याकेट छ, ऊ छ, मजाले बाहिर सबै खैहरू टेन्ट लगाएर बसिरहन। हामी चाहिँ के टेन्सन भन्ने हो त्यही। अब लेट सी भोलि र पर्सि अलिक बढी भिड हुन्छ अरे, किनभने आइतबार आज शुक्रबार थियो। सो आज पनि बाबाले बिजी थियो, भोलि र पर्सि त्यस्तै हुन्छ होला। यहाँ चाहिँ अलिक राम्रो इभेन्ट रहेछ, सो केन्ट राम्रो छ, ठाउँ पनि राम्रो रहेछ। कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला नगरेकोले। बाँकी कुरा त्यस्तै हो। अनि लाइट आँखामा परेर फ्ल्यास बालेको छ मैले, सही। हामी यहाँ रिभ्यू यो आउट भयो भने हामी ठ्याक्कै म भिडियो सक्नुहुन्छ ल। ब्याग त छैन होइन, हुन्छ हुन्छ। यत्रो टाइम दिन्छ भने त्यो त तिमीलाई थाहा त छैन होला। क्लियर आउट छ है, आउट भएन। काममा यस्तो मजा आउँथ्यो होला, आउट दिएन, गइसकेको थियो। सालिम पाले आउट दिए, डेभिड मिलर हिँडिसकेको थियो, घर हिँडिसकेको थियो, फेरि आयो। ल ठिक छ, आजलाई यति नै, भिडियो सकिसकेको थिएँ। उयो त उहाँ पुगिसकेको रहेछ, फेरि फिर्दा आयो। तर आउट दिनुपर्ने इम्पायरको कि त्यसले आउट ल्यायो भने आउट हुन्थ्यो। ठिक छ, चान्स छ, त्यही पनि 3 विकेट झारिसक्यो 75 14 ओभर चलरह। मेबी विन गर्छ होला। अब ब्याटिङ कस्तो गर्छ, बलिङ खतरा छ उताको, 145 माथि फाल्छन् सबले। त्यही हो, सकाइदिउँ आजलाई यति नै। टेक केयर, बाई बाई।